imagecover.com. घटनामा संलग्न दोषी पत्ता लगाउन दबाब दिनका लागि निर्मला पन्तका परिवार कञ्चनपुर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका हुन्। झण्डै 3.5 महिना बितिसक्दा समेत सरकार दोषी पत्ता लगाउन चुकेको भन्दै अधिकार कर्मी सहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आइतबार स्थानीय मदनचोकमा भेला भएर सयौंको संख्यामा दबावमूलक र्याली सहित प्रशासन कार्यालय पुगेर उनीहरूले धरना सुरु गरेका हुन्। धरनामा नागरिक समाजका अगुवा, अधिकार कर्मी, उद्योगी, व्यवसायी लगायत सर्वसाधारण सहभागी छन्। सरकारले निर्मला हत्याकाण्डको दोषी पत्ता लगाउन नसकेकाले न्यायका लागि धरनामा बस्न बाध्य भएको निर्मलाका बुवा यज्ञराज पन्तले बताउनुभयो। उहाँले दोषी पत्ता नलागे आमरण अनसनमै उत्रने चेतावनी समेत दिनुभयो। सरकारले त दिनु पऱ्यो, तपाईँ हामीलाई सबै पत्रकार राष्ट्रका जनतालाई नचाहिएको छ, दुःख दिएको छ। निर्मलाको एउटा त्यो भजाइनल सब भन्छ नि, त्यो डिएनए पनि सुरक्षित राखिसकेको छैन, त्यो पनि त विश्वास हुनुपऱ्यो। दोषी पत्ता लगाई सार्वजनिक गर्न सरकारलाई दबाब स्वरूप धरना सुरु गरेको अधिकार कर्मी माया नेगी बताउनुहुन्छ। सरकारले घटनाको छानबिनका लागि विभिन्न समिति गठन गरे पनि हालसम्म दोषी पत्ता लागेको छैन। प्रहरीले अपराधीसम्म पुग्ने कुनै सूत्र फेला पार्न सकेको छैन भने छानबिन पनि शून्यमै छ। हत्याकाण्डको छानबिनमा लापरवाही गरेको भन्दै कञ्चनपुरका तत्कालीन उपरीक्षक दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद पट्टलाई सेवाबाट बर्खास्त गरिएको छ। अन्य 6 जना प्रहरी पनि निलम्बनमा परिसकेका छन्। गत साउन 10 गते साथीको घर पढ्न गएकी निर्मला दोस्रो दिन उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।